ललितपुर जिल्ला बागमती पालिका 5 हो र म मेरो जन्म चाहिँ 2022 साल जेठ 17 गते हो अनि बढ्दै जाँदाखेरि अनि म एउटा जीवन गवाई सुनाउन चाहन्छु र अनि म जन्मेदेखि नै जन्मेर 6 महिनापछि म बिरामी भएछु र अनि त्यस कारणले मलाई चाहिँ अनि वीर हस्पिटलमा बाबाआमाले लानुभएछ बाबाआमाले लानुभएछ र अनि वीर हस्पिटलमा लाँदाखेरि डाक्टरले यहाँ उपचार हुँदैन भनेपछि घरैमा ल्याउनु भएछ यो चाहिँ 2 वर्ष पछाडिको कुरो हो र अनि म बढ्दै जाँदाखेरि एउटा मेरो मन अलिकति चञ्चले स्वभावको नै भएको कारणले गर्दाखेरि त्यहाँ धेरै अब जब तक म अनि 12 वर्षको भएँ अनि मैले फिल गरेँ कि म त अलिकति अपाङ्ग रहेछु भनेर गाउँघरमा त म मात्रै हो र अनि अलिकति खल्लो लाग्थ्यो अनि त्यस कारणले गर्दा धेरै चिन्ताग्रस्तमा डुब्यो कतिपय अनि म चाहिँ अब एउटा हिन्दू परम्परा अनुसार अनि देउसी खेल्ने भैलो खेल्ने अवस्था हुन्थ्यो त्यसमा जान नपाउँदा मलाई धेरै दुःख लाग्थ्यो र अनि कसैको बिहाको लागि जनता जान पनि अरू सबै जान्थ्यो भने म चाहिँ घरैमा बस्नुपर्दा धेरै दुःख लाग्थ्यो त्यसै दुःख भोग्दा भोग्दा म धेरै चिन्ताग्रस्त भयो त्यहाँ बस्दा चाहिँ मैले जुनै बाँस निगालाको काम पनि गर्ने गर्थेँ डोको डालो नाङ्लो मान्द्रो हरेक कुरा गर्दै गयो सिक्दै गयो मलाई गुरुको आवश्यकता परेन जस्तो बस्न मन लागेन र अनि त्यहाँ 2046 सालमा अनि घरदेखि म निक्लेर अनि थेचु बाङ्गे धारा भन्ने अहिले सोमाङ एकाडेमी भएको ठाउँमा आएर गलैँचा भन्ने कारखानामा म बस्दाखेरि अनि त्यहाँबाट एउटा दाईले दाईसँग कन्ट्याक्ट भयो र त्यो दाईसँग चाहिँ अनि यसो चर्चमा गएँ पहिला त मलाई एउटा आफ्नो रीतिरिवाज त्यागेर आउनलाई अलिकति गाह्रो पर्यो तर बुझ्दै जाँदाखेरि अनि मलाई मनमा मैले होइन मैले परमेश्वरलाई नै प्रभुलाई नै अनि ग्रहण गर्नुपर्छ भन्ने अवस्था सिर्जना भइसकेपछि 55 सालतिर एउटा 32 पनि लियो र अनि 2059 साल भदौ महिनामा एउटा वैवाहिक सम्बन्धमा बाँधिने मौका पर्यो र 2060 साल असौज 20 गते एउटा मेरो जेठा छोरा पनि जन्म भयो र अनि 2067 साल फागुन 23 गते कान्छो छोरा पनि प्राप्त गर्न सक्यो र अनि धेरै अब बन्धन जस्तोमा डुबिया थिएँ एउटा सङ्घ संस्थामा नि बस्यो त्यहाँ पनि मान्छेको स्वभाव अनुसार अलिकति अब के भनौँ व्याख्या धेरै नगरौँ अनि त्यो सबै कुरा परमेश्वरलाई थाहा छ र अनि एउटा कुरो हामी परमेश्वरको अधीनमा रहनुपर्छ अनि यहाँ संसारका मान्छेबाट त के कसो हुन्छ भन्ने कुरो त नगरौँ है तर हामीले परमेश्वरलाई नै हेर्ने हो र अनि अहिले कतिपय धेरै हाम्रो चङ्गाइ हुने कार्यक्रमहरू छन् अनि चङ्गाइ हुन जाउँ भनेर भन्दाखेरि अनि मैले के भन्ने शक्ति सम्म पाएँ भने अनि म चाहिँ अहिले यो ह्विल चेयरमा हिँड्छु र अहिले यतिसम्म हो कि मलाई परमेश्वरले चाहिँ मैले नबुझ्दैखेरि परमेश्वरले मलाई चिन्नु भएछ र अनि अहिले म आफूलाई अपाङ्ग फिल गर्दिनँ किन भन्दाखेरि अनि म भन्छु यो खुट्टा नहुँदैमा अपाङ्ग होइन भन्ने कुरो मलाई लाग्छ अनि नसोचेको कुरा मलाई मान्छेले के कसो भने संसारका मान्छेले के कसो भने तर त्यो आज जुन तरिकाले पोजिटिभ नेगेटिभ तरिकाले चाहिँ उनीहरूले हेरेको थियो भने त्यसलाई पोजिटिभमा परिणत भएको मैले महसुस गरेको छु अनि परमेश्वर महान हुनुहुन्छ र अझै पनि म के भन्न चाहन्छु भन्दाखेरि परमेश्वरले चाहिँ हृदय हेर्न चाहनुहुन्छ संसारको मान्छेले धन दौलत रूप हेर्छ त्यस कारणले मैले भन्नुपर्दाखेरि यो अवस्थामा नि मैले एउटा छेत्री बाहुन परम्परालाई छेत्री बाहुनको कल्चर परम्परा त अब हिन्दू धर्ममा रम्ने कुराहरू थियो भने मैले परमेश्वरलाई चिनेर अनि आज यसरी परमेश्वरलाई ग्रहण गर्न पाउनु मलाई खुसी लाग्यो यसभन्दा केही आजभन्दा 6 महिना पहिला एउटा बाइबल कलेज अध्ययन गरेर अनि एउटा अझै पनि अनि जुन कलेज पढ्ने मौका पाएर परमेश्वरको कार्य के हो भन्ने कुरो नि बुझ्न सक्यो
र म अहिले एउटा के अरे मेरो आशाको घर मण्डलीमा म जान्छु र मेरो परिवारमा चारजना छौँ र अनि मलाई खुसी लाग्छ कुनै बेला यसो अब दुःख लाग्यो भने नि म परमेश्वरमा प्रार्थना गर्छु र अझै मेरा कमी कमजोरी त भइ नै हाल्छ मान्छे भएर अनि म अनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि म यतिसम्म गर्न सक्छु यहाँसम्म आउन सक्छु भन्ने मलाई लागेको थिएन र परमेश्वरको अनुग्रहले गर्दा छोरालाई पढाउन पनि सक्ने अवस्था र श्रीमतीलाई एउटा राम्रै अवस्थामा राख्ने अवस्था गरेको छु अझै पनि म मौका पाएँ भने केही गरौँ भन्ने अवस्था छ यो अवस्था छ मैले भन्नै पर्दाखेरि म के भन्न चाहन्छु भने अनि अन्तर्राष्ट्रहरूमा चाहिँ अनि हामी जस्ता ह्विल चेयर युजरहरूलाई धेरै फेसिलिटी छ नेपालमा त्यो अवस्था भएन र कतिपय बुझ्न सकेनन् म के भन्न चाहन्छु भन्दाखेरि प्रभु यीशु ख्रीष्ट पनि यस संसारमा आउँदा हामी जस्तो मान्छेलाई अनि अपाङ्ग असहाय व्यक्तिलाई उहाँले सेवा दिनुभएको अनि म के भन्न चाहन्छु भने अहिले पनि हाम्रो त्यो अवस्था हुन सकेको होस् भन्ने कुरो म परमेश्वरमा प्रार्थना गर्दैछु र धेरै लामो कुरा मैले के भनौँ म परमेश्वरमा रहेर अनि परमेश्वरको आशावादी हुन परमेश्वरमा आश गरेको कुराहरू मैले चाहिँ के हुन चाहन्छु भने म अझै रुपियाँ धन दौलत भन्दा पनि परमेश्वरमा कसरी जिउने र यो अवस्थामा अनि जे हुनुपर्ने कुराहरू होस् भन्ने चाहन्छु मलाई यसरी ह्विलचेयरमा हिँड्दा गाह्रो पनि होला र त्यसमा चाहिँ अब के भनौँ मैले एउटा अरू सबैले अब स्कुटरमा नि हिँड्छन् म चाहिँ अब कुन समयमा मैले चाहिँ परमेश्वरले दिनुहुन्छ त्यो बेलामा म एउटा सजिलो तरिकाले पाउन सक्छु होला भन्ने कुरो अनि मैले विश्वास गरेको छु हुन त मान्छेको जीवनमा विभिन्न किसिमका कल्पनाहरू इच्छाहरू हुन्छन् त्यो इच्छालाई अनि म पर्खिन चाहन्छु र सबै दाजुभाइ दिदीबहिनीदेखि अब म एकदम नजिकको मित्रताको सम्बन्धमा अगाडि बढ्न चाहन्छु फेरि पनि म के भन्न चाहन्छु भने कतिपय अनि हाम्रो साथीहरू अनि अलिकति आशारहितका साथीहरू हुनुहुन्छ होला अनि तपाईँ त एउटा म ह्विल चेयरमा बसेर त अनि यसरी परमेश्वरमा रमाउन सकेँ भने तपाईँहरू निराश हुनुपर्ने कुरा हुँदैन छैन त्यस कारणले गर्दा अनि मैले त यसरी जिउन सकेको छु भने कतिपय अनि हाम्रा असहाय साथीहरू पनि हुनुहुन्छ होला तपाईँ पनि परमेश्वरमा पूर्ण रूपले विश्वास राख्नुहोस् र अनि म जस्तै अब खुसी हुनु सक्नुहोस् भनेर म भन्न चाहन्छु र अनि म के देख्न चाहन्छु भने हामीले साँच्चै एउटा प्रेरितहरूको पालामा चाहिँ जे जस्तो कुराहरू थियो उनीहरू मिलिजुली बस्थे अनि प्रार्थना गर्थे एक आपसमा दुखी गरिबलाई आफ्नो सामानहरू पनि बेचेर दुखी गरिबको सेवा गर्थे अहिले पनि हाम्रा हरेक अनि हाम्रा गुरुबा पास्टर एल्डर जो जो हुनुहुन्छ अनि अहिले पनि हामीले त्यही बानी बसाल्नुपर्छ र दुखी गरिबलाई यसो खिस पनि यस संसारमा आउँदाखेरि हामी जस्तै असहाय दुखी गरिबलाई उहाँले चुन्नुभयो छान्नुभयो बोल्नुभयो सेवा गर्नुभयो उहाँले 5,000 खुवाउनु भयो।